ल यहाँ हेर्नुहोस् त यो क्वेसन पढ्नुहोस् है अब क्यू 2068 फङ्सनलमा छ पेज नम्बर 202 यो इन्भेस्टमेन्टको भने उसमा चाहिँ क्यू 2067मा छ है सेम क्वेसन हो मन लाग्छ भने घर घर गर्नु होला एज्युम द्याट दि इन्डिभिजुअल इन्भेस्ट 10,000 भनेको छ एउटा इन्डिभिजुअल इन्भेस्टरले 10,000 रुपियाँ क्लोज इन फन्डमा लगानी गर्यो भनेको छ यो इन्भेस्टमेन्ट कति गर्यो भन्ने कुरा यसो हामीलाई यहाँ कुनै मतलब छैन 10,000 लगानी गरेको रहेछ द सेयर वर ट्रेडिङ एट 50 पर सेयर भन्यो अब तपाईँलाई क्वेसनमा केही पनि भनेको हुँदैन जस्तै किन्यो भनेको छैन न सेल गर्यो भने न पर्चेस भने चाहिँ नर्मली तपाईँले एउटा के ट्रिक बुझ्नु होला भने चाहिँ क्वेसनमा सुरुमा दिएको प्राइस भनेको जहिले पनि बिगिनिङ प्राइस हुन्छ भनेर बुझ्नु होला है क्वेसनमा तपाईँलाई के भनेको छैन पर्चेस प्राइस र सेलिङ प्राइस अथवा केही भनेको छैन भने सुरुमा दिएको प्राइस जहिले पनि के हुन्छ बिगिनिङ प्राइस हुन्छ र अन्तिममा दिएको प्राइस जहिले पनि के हुन्छ इन्डिङ प्राइस हुन्छ भनेर बुझ्नु पर्यो है त एज्युम द्याट द एकदम इम्पोर्टेन्ट क्वेसन है भेरी भेरी इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो हेर्नुहोस् त डियर सेयर वेयर ट्रेडिङ रुपिज 50 पर सेयर अरे 50 पर सेयर भन्यो मलाई भनिदिनुहोस् त बिगिनिङ प्राइस होला कि इन्डिङ होला बिगिनिङ प्राइस होइन त बिगिनिङ प्राइस तपाईँले P0 डिनोट गर्दा पनि हुन्छ बिपी लेख्दा पनि हुन्छ एउटै कुरा हो कसैले बिपी लेख्छ कसैले P0 लेख्छ एउटै कुरा है त कति छ 50 पर सेयर छ त्यसपछि हेर्नुहोस् त एन्ड द स्टक होल्डर चार्ज 3% कमिसन अरे कमिसन कति लाग्दो रहेछ कमिसन लगाउँदो रहेछ है त्यसपछि हेर्नुहोस् त एट द इन्ड अफ द इयर इन्ड अफ द इयर वान द इन्भेस्टर रिसिभ रुपिज 1 पर सेयर डिभिडेन्ड अरे डिभिडेन्ड रिसिभ गर्नु भनेको इन्कम होइन कति पाउँदो रहेछ डिभिडेन्ड D1 अथवा DIBमा लेख्दा पनि हुन्छ यसलाई त्यसपछि हेर्नुहोस् त सोल्ड दि सेयर एट दि प्राइस बेच्नु भनेको इन्डिङ प्राइस हो कि होइन सोल्ड दि स्टक अथवा इन्डिङ प्राइस अफ स्टक कति दियो हामीले इन्डिङ प्राइस अफ स्टक यसलाई P1 डिनोट गर्दा पनि हुन्छ EP लेख्दा पनि हुन्छ 51 रुपियाँ दिएको छ नि होइन अनि त्यसपछि के भन्छ बिफोर द ब्रोकरेज कमिसन यो चाहिँ बिफोर द ब्रोकरेज कमिसन हो यो ब्रोकरेज कमिसन भन्दा अगाडिको पैसा हो भनेर आज ब्रोकरेज कमिसन यसमा एड गरे त त्यसपछि हेर्नुहोस् त एक नम्बरमा के भन्छ क्यालकुलेट दि एचपिआर कन्सिडरिङ दि ब्रोकरेज कमिसन अरे ए नम्बरमा के निकाल्नु छ अरे एचपिआर निकाल्नुहोस् रे विथ ब्रोकरेज कमिसन कन्सिडरिङ भनेको त्यही होइन त विथ कन्सिडरिङ ब्रोकरेज कमिसन यो गर्नुभन्दा पहिला यहाँ हेर्नुहोस् त अब तपाईँले यो के लेख्ने बिगिनिङ प्राइस लेख्ने कि P0 लेख्ने एउटा आफू डिनोट गर्नु होला भनेर P0 लेख्छु मैले प्राय P0 भनेको P0 विथ के हुन्छ अथवा बिगिनिङ प्राइस विथ कमिसन भनेर लेखाउन होइन बिगिनिङ प्राइस विथ कमिसन कति हुन्छ तपाईँले यो निकालेर देखाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई त्यहीँ निकाल्दा पनि हुन्छ कति होला भन्नुहोस् त 50 एक प्लस जोडिन्छ भने होइन अघि हामीले कति भयो यो 51 रुपियाँ 50 पैसा पर सेयर हो अनि इन्डिङ प्राइस विथ कमिसन आउट कमिसन हो त्यहाँ दिएको चाहिँ हामीले निकाल्नु पर्यो क्या 51 रुपियाँबाट घट्ने भयो नि त्यही भएर 1-0.03 गर्नुहोस् कति घर हुन्छ यो कति भयो यो
एंडिंग प्राइस माइनस गये एंडिंग प्राइस हमें पाने प्राइस हो यो कम भर आउँछ घट्छ बिगनिंग प्राइस किन्ने प्राइस हो यहाँ जोड़ प्लस गये कति 49.47 पर शेयर आयो तब डिविडेंड में कमीशन हो डिविडेंड में होते हैं डिविडेंड जी तीन राख्हला फिर डिविडेंड में राख दिन बर्बाद होगा अब यहाँ यहाँ मैं क्याकुलेट एचपीआर विथ कंसिडरिंग कमीशन भाग अब तेस में हमें एचपीआर विथ कमीशन वाला विथ ब्रोकरेज कमीशन फर्मुला लाउनुस एचपीआर विथ ब्रोकरेज कमीशन भने मैले माथि लेखे यहाँ लाउँछु म फर्मुला लाउँछु अब फर्मुला के हो Q1 माइनस P0 बिगिनिंग प्राइस प्लस डिविडेंड प्लस कैपिटल गेन डिवाइडेड बिगिनिंग प्राइस टू 100% एडिंग प्राइस कति राख्नु पर्ला एडिंग प्राइस 49.47 ओ विथ द ब्रोकरेज गरे 49.47 राख्नु पर्यो बिगिनिंग कति राख्नु पर्यो 51.5 अनि डिविडेन्ड कति छ क्यापिटल गेन छ त छैन 0 क्यापिटल गेन छैन बिगिनिंग प्राइस कति भयो 51.5 कति आयो त यो माइनस मा आयो क्या यो बाहिर जोड्नुस 50.47 भयो 1. माइनस 0.02 आयो यति हो न माइनस 2% माइनस 2% आयो लस हुँदो रहेछ एचपीआर कमिसन तिर्दाखेरि अब अर्को चाहिँ नर्मल एचपीआर सोधिरा होला बी नम्बरमा कमिसन के सोधिरा छ हेर्नुस त नो ब्रोकरेज कमिसन अरे एचपीआर निकाल्नुस एचपीआर विथ नो एनी ब्रोकरेज कमिसन यो पहिलाको जस्तै भएन त अब अब के हो त फर्मुला यसको P1 माइनस त्यही त हो नि फर्मुला P0 प्लस डिविडेन्ड प्लस क्यापिटल गेन डिवाइडेड P0 इन्टु 100% अब P1 कति छ यहाँ 50 प्लस 1 प्लस यो छैन 0 यो 50 कति पर्सेन्ट भयो त 2 कि 4 सब बुझ्नु भएको अब तपाईले गर्न सक्ने सबै क्वेशनहरु म यहाँ भनिदिन्छु हेर गटिनुस् त 58 को कन्स यो 58 को होइन हामीले अहिले कतिको गरे आयो 58 को फंक्शनल गर्यौ तपाईले 58 को कन्सल्टेसन गर्नु होला पेज नम्बर 201 को सीरियल नंबर 30 है सीरियल नंबर 30 सीरियल नंबर 30 टिप्नुस् सीरियल नंबर 30 टिप्नु भयो अनि उता उसको पनि गर्नु होला एफआईएम को 74 77 गर्नु होला अनि 67 को पनि गर्नु होला अरु अब जति सकिन्छ गर्नु होला है ल आजलाई हामी यति गर्छौं अब क्लास कमिसन दियो भने चाहिँ एन्डिङ प्राइस बाट घटाउनु पर्छ र बिगिनिङ प्राइस मा चाहिँ एड हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन है त मैले इन्ड गरे ल आजलाई क्लास